मंगलबार केन्द्रीय बैंकले जारी गरेको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले जुनसुकै निक्षेपमा प्रदान गर्ने ब्याजदर निर्धारण एवं प्रकाशन गर्दा अघिल्लो महिनामा प्रकाशित ब्याजदर भन्दा दस प्रतिशतका दरले मात्र परिवर्तन गर्न सक्नेछन् यसै संस्थागत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर भन्दा कम्तीमा एक प्रतिशत बिन्दुले कम हुनुपर्ने राष्ट्र बैंकले जारी गरेको निर्देशनमा उल्लेख छ यसरी जारी गरेको निर्देशनले अस्वाभाविक रूपमा बैंक तथा वित्तीय क्षेत्रमा बढिरहेको प्रतिस्पर्धालाई कम गर्ने राष्ट्र बैंकले जनाएको छ ब्याङ्क वित्तीय संस्थाहरूले स्रोत परिचालन गर्ने क्रममा अहिले पछिल्लो समय डिपोजिटलाई मात्रै निक्षेपलाई मात्रै एट्याक गरेको पाइयो जसले गर्दा ब्याजदर ब्याङ्क वित्तीय संस्थाहरूले धेरै अफर गरेको पाइयो हामीले राष्ट्र ब्याङ्कले ब्याजदरमा यो इन्ट्रेस्ट रेट लिबरलाइजेसन चाहिँ नाइन्टिजको दशकदेखि नै एडप्ट गरेको हो ब्याजदरमा त्यस्तो धेरै निर्देशनहरू आएको ब्याजदर तोकिएको अवस्था तो छैन तथापि अहिले ब्याजदर निर्धारणमा ब्याङ्क वित्तीय संस्थाहरूले जुन किसिमको चाहिँ काम गर्नुभएको छ यो चाहिँ अस्वाभाविक किसिमको कम्पिटिसन देखिया हुनाले राष्ट्र ब्याङ्कले यसलाई अनुशासनमा ल्याउन यो निर्देशन दिएको हो तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएका हुन् तरलता अभावले लगानी योग्य रकममा समस्या आएको भन्दै धेरै बैंक वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको पहिलो दिन नै दोहोरो अङ्कले ब्याज बढाएका थिए तरलता अभाव देखा पर्दा निक्षेप बढाउनका लागि अस्वभाविक रूपमा ब्याज दर बढाउने भन्दा पनि एसएलएफ स्ट्यान्डिङ फेसिलिटी अन्तर्गत बैंक तथा वित्तीय संस्थासँग उपलब्ध सरकारी ऋण त्र राखेर त्यसको नब्बे प्रतिशतसम्म रकम राष्ट्र ब्याङ्कबाट उपलब्ध हुन सक्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्रोतको उपलब्धि उहाँहरूले स्रोत कसरी जुटाउन सक्नुहुन्छ वित्तीय स्रोत भन्दाखेरि उहाँहरूसँग निक्षेप हुन्छ उहाँहरूसँग चाहिँ अ... फरेन अ... बहरैन हुन्छ त्यसै गरेर उहाँहरूसँग डिभेन्चर इस्यु गरेर हुनुहुन्छ त्यस्तै गरेर राष्ट्र ब्याङ्कले उपलब्ध गराएको रिफाइनान्स फेसिलिटी प्रयोग गरेर उहाँहरूले आफ्नो स्रोत जुटाउन सक्नुहुन्छ कर्जाको ब्याजदर बढ्नुको प्रभाव उद्योग व्यवसायको लागतमा पर्छ र त्यसले महँगी बढाउँछ राष्ट्र ब्याङ्कले बजारमा सन्तुलन गर्ने नियतले बेला बेलामा यसरी हस्तक्षेप गर्नु अर्थतन्त्र सन्तुलनको लागि सकारात्मक भएको अर्थविद केशव आचार्य बताउनुहुन्छ त्यसैले बजारले आफैले माग आपूर्तिले सन्तुलन ल्याउने अवस्था रह्यो भने बजारलाई छोडिदिने डिपोजिटको सर्टेन रकम तपाईँले त्यो राष्ट्र ब्याङ्कको खातामा राख्नुपर्छ किनभने कोही मान्छे त्यहाँ माग्न गएको बेला ब्याङ्कले फिर्ता दिन सकेन भने सिस्टम कोल्याप्स हुन्छ अनि व्यवसायीले के भन्छ भने होइन तपाईँले यो सिडी रेसियो नब्बे एकदम कम राख्नुभयो पन्चानब्बे पुर्याइदिनुहोस् भनिरहेछ है अब त्यसरी खुकुलो गर्दै गयो भने फेरि पनि सिस्टम फेल हुन्छ यसका साथसाथै राष्ट्र ब्याङ्कले कार्तिक महिनाका लागि सार्वजनिक गरेको ब्याजदर समेत उल्लेखित व्यवस्था ममोजिम नभएको भए संशोधन गरी आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरी लागू गर्न र पाँच गते भित्र दैनिक पत्रिकामा समेत प्रकाशित गर्न निर्देशन दिएको छ राष्ट्र ब्याङ्कको अनुसार अब ब्याङ्कले गत असोज महिनाको ब्याजदरका तुलनामा बढीमा दस प्रतिशतले वृद्धि गरी यही कार्तिकको लागि नयाँ ब्याज निर्धारण गर्न सक्नेछन् माउन्टेन टेलिभिजन एसडीका लागि सिमरन लुइटेलको रिपोर्ट